आफ्नो आवाजको सम्पूर्ण दर्शक महानुभावलाई स्वागत गर्दै म युवराज छेत्री आज म उपस्थित भइरहेको छु तेजपुर चाँदमारी नारी प्रगति सङ्घले उद्यापित गरेको प्राक तीज महोत्सवमा र यसै क्रममा दर्शक महानुभावलाई म ज्ञात गराउन चाहन्छु म यो समयमा यो घडीमा हाम्रो चाडबाडको ठिक अघि आइपुगेको छु उहाँदेखि तपाईँहरूलाई केही भिजुअल प्रोग्रामको हैसियतले ल्याउने प्रयास गर्दछु सबैको न्यानो माया र आशीर्वाद शिरमा थाप्दै कार्यसूची सञ्चालन गर्न म अग्रसर हुँदैछु यहाँ पाँचैमा विराजमान हाम्रा सबै अतिथिगणलाई एकैछिन बत्ती प्रज्वलनमा आइदिनलाई म अनुरोध गर्दछु र उहाँहरूलाई साथ दिनुहुन्छ वेदाजीले उहाँले वन्दना गर्नु मेरो एउटा जुन विश्लेषण वा जुन एउटा जानकारीले भन्छु विधवा महिलाहरूले पनि यो घडी तालिकाको व्रत राख्नुभएको छ उहाँहरूले चाहिँ एउटा हाम्रो हामी जसरी धर्मप्रति एउटा आकर्षण छ हाम्रो धर्मलाई धेरै नै मान्दछौँ हामी हिन्दू धर्मको विशेष गरी हामी नेपाली सम्प्रदाय त अति नै कट्टर छौँ धर्मको क्षेत्रमा र जुन हाम्रो जसको स्वामी हुनुहुन्न उहाँहरू जुन बुजुर्ग हुनुहुन्छ वा दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले पनि यो व्रत राखेको देखिन्छ र उहाँहरूले अर्को जन्ममा मैले राम्रो संसार पाऊँ मेरो राम्रो सुखी होस् योभन्दा पनि मैले अझै राम्रो गरेर सकौँ भनेर भगवान्को छेउमा एउटा आवेदन उहाँहरूको गर्नुहुन्छ र त्यसैको निम्ति उहाँहरूले पनि त्यो व्रत पालन गरेको देखिन्छ र आजको यो सभाको मूल उद्देश्य चाहिँ हरितालिका व्रत छ र आज हामी तिजामा दिदीबहिनी भेटघाट हौँ र एउटा रमाइलो परिवेश ल्याउँ र एउटा हाम्रो संस्कृति र संस्कार पनि यहाँ हामी देख्न पाऊँ र त्यसैको एउटा मिठो र एउटा हाम्रो जुन सम्बन्ध भनिन्छ त्यसको लागि आज हामी भेट भएका छौँ र म छुटकरीमा भन्न चाहन्छु हाम्रो आजको सभाको उद्देश्य छ हरितालिका तिजा र तिजाको हाम्रो यो शुभ मुहूर्त हामीले यहाँ मनाऊँ र खुसी मनाऊँ त्यसैको आज हाम्रो यो विशेष उद्देश्य हो मैले त्यसमा सानो मेरो हिन्दीमा अलिकति मेरो राप छ र मैले कविता पनि चार लाइन लेखेकी छु तपाईँले अनुभव गर्नुहोस् कस्तो लाग्छ आया तिजका त्योहार आया तिजका त्योहार
सखियो हो जाओ तैयार, हो जाओ तैयार, मेहंदी हाथों में रचा के, मेहंदी हाथों में रचा के कर लो सोला सिंगार। आया तीज का त्योहार, आया तीज का त्योहार। धन्यवाद। Thank you.
हजुरले हाम्रो अगाडि यो पेज गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।